आज माता तीर्थौसी आमाको मुख हेर्ने दिन माता तीर्थमा दर्शनार्थीको भिड। प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्या प्राथमिकतामा पर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। वैशाख 5 गते बसेको मन्त्री परिषद बैठकले के गर्यो निर्णय, यसको बारेमा पुरै जानकारी। गठबन्धन सरकार रहिरहे वृद्ध भत्ता काट्ने, प्रहरीले कपडा फेर्न पाउँदैनन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। रवि लामिछानेले गरेको ठेक्का सम्झौता रद्दबारे प्रधानमन्त्री प्रचण्डको टिप्पणी। कुरा गम्भीर छ, ठुला गफ आँक्नेको असलियत बाहिर आउँदैछ। फेक आइडीबाट गालीको बौछार गर्नेको भिजन नभएको रवि लामिछानेलाई राम नेउपानेको कटाक्ष। रासोपाको अन्तिम चुनावी सभा आज। रविले भने वार पारको भिडन्तबारे केही भन्छौं। वडा अध्यक्षहरूलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको चेतावनी, सचिएर बैठकमा आऊ नत्र राजीनामा देऊ। कीर्तिमान राख्दै प्रकाश सपुतको सकम्बरी 7 दिनमै करोड क्लबमा। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख। सिराहामा नगरपालिका तोडफोड गर्न पुगेका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा हवाई फायर। शहरी क्षेत्रमा व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेका 40% सटरहरू खाली। भारतीय सांस्कृतिक सम्बन्ध परिषदको 73औं स्थापना दिवसमा काठमाडौँमा शास्त्रीय सङ्गीत प्रस्तुति। उच्च अदालत तुलसीपुरको आदेशपछि पाल्पा दरबार क्षेत्रका संरचना भत्काउने कार्य स्थगित। लागु औषध कोकिन 1 केजी 80 ग्राम सहित 2 जना विदेशी नागरिक पक्राउ। हुम्लामा विकाससँगै प्रदूषण मासिँदै कर्णाली सभ्यता। आन्तरिक राजस्व विभाग प्रमुखहरूलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको निर्देशन, राजस्व बढाउन कुनै कसर बाँकी नराख्नुहोस्। नेप्सेमा दोहोरो अङ्कको गिरावट, 98 करोडको सेयर कारोबार। सुडानमा 2 सरकारी सेनाबीच 6 दिनदेखिको लडाईँ 1 दिन रोक्ने सहमति। यमनमा आर्थिक सहयोग वितरण स्थलमा भागदौड मच्चँदा 78 जनाको मृत्यु। एकै परिवारका 3 खेलाडीलाई स्वर्ण पदक, 16 सेकेन्डमै विजेता बनी इन्द्रबहादुर श्रेष्ठ। एसएससी प्रिमियर कपमा मलेसियाको पहिलो जित। र समाचारको अन्त्यमा दर्शक प्रतिक्रिया समेट्नेछौँ। तपाईँले हामीलाई आज बिहान हामीले प्रस्तुत गरेका समाचारहरूमा गर्नुभएको कमेन्ट प्रस्तुत गर्छौँ। यहाँहरूले पनि आफ्ना कमेन्टहरू गर्दै गर्नुहोला, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। फलफलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आमाको मुख हेर्ने दिन माता तीर्थमा दर्शनार्थीको भिड रहेको प्रसङ्गबाट। आमाको मुख हेर्ने दिन काठमाडौँको चन्द्रागिरी नगरपालिका 6 स्थित माता तीर्थ कुण्डमा स्नान तथा दर्शन गर्नेहरूको भिड लागेको छ। माता तीर्थौसी अर्थात् आमाको मुख हेर्ने दिन आज देशभर आमालाई मिठा मिठा परिकार खुवाई आमाको मुख हेर्ने चलन छ। साथै आज काठमाडौँ उपत्यकाको माता तीर्थमा ठुलो मेला लागेको छ। आमाको मुख हेर्ने र आमाबाट आशीर्वाद लिने परम्परा अनुसार माता तीर्थौसी मनाउने गरिन्छ। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमालाई स्मरण गर्ने गर्छन्। माता तीर्थ मेलाको अवसरमा आज चन्द्रागिरी पालिकामा सार्वजनिक बिदा पनि दिइएको छ। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसी तिथिका दिन आमालाई सम्मान गरी आमाको मुख हेर्ने गरिन्छ। आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ यो पर्व मनाउने गरिन्छ। माता तीर्थमा पुग्नुभएका दर्शनार्थी प्रेम प्रसाद लामिछानेले दर्शन गर्न कठिनाई नभएको बताउनुभयो। उहाँले यस वर्ष सूर्य ग्रहण लागेकाले पनि माता तीर्थमा दर्शन गर्नका लागि आउनेको संख्या कम रहेको बताउनुभयो। आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समय निश्चित नभएको बताउनु भएको छ। बिहिबार वैशाख 5 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण निश्चित रहे पनि मिति भने तोकि नसकेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा प्रधानमन्त्रीले राख्ने विषयहरू मन्त्रालयहरूले प्राथमिकताका आधारमा सुझाव दिने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्याका कुराहरू प्राथमिकतामा पर्ने पनि बताउनु भएको छ। यसैबीच सरकारले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। वैशाख 5 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै सरकारले दक्षिण कोरिया र चीनमा आयोजना हुने कार्यक्रममा सहभागी हुन महान्यायाधिवक्ता कार्यालयका 3 जना नायब महान्यायाधिवक्ताहरूलाई स्वीकृति दिने, अजरबैजानको बाकुमा आयोजना हुने एसोसाइट
वर्किङ ग्रुप अन SDGs को स्थलगत वार्षिक बैठकमा सहभागी हुन उपमहालेखा परीक्षक राममाया कुँवरलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लेखा परीक्षण मान बोर्डको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट भोजराज पाण्डेलाई मनोनयन गर्ने, सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने, नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूह सहसचिव स्तरको 4थो बैठक 2080 वैशाख 12 मा काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले जिल्ला समन्वय समिति प्युठानको नाममा दर्ता रहेको प्युठान जिल्ला साबिक विजयनगर गाविस वडा नम्बर 2 स्थित 0220 र 5631 रोपनी जग्गा सोही स्वास्थ्य कार्यालय प्युठानको प्रशासनिक भवन निर्माणार्थ उपयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै स्याङ्जा जिल्ला साबिक पुतली बजार गाविस वडा नम्बर 9 मा रहेको सार्वजनिक जग्गा 30 वर्षका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाको भवन निर्माणार्थ प्रयोग गर्न स्वीकृति दिने र भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकार रहिरहे वृद्ध भत्ता काट्ने दावी गर्नुभएको छ। बाराको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकारले विकासको योजना काटेर आफन्त पोषेको बताउनुभयो। उहाँले भन्नुभयो 20 वर्षमा नभएको काम 3 वर्षमा गरेका थियौं। हामीले विकासको निर्माणको कामलाई अगाडि बढाइरहेका थियौं। अब यही सरकार कायम रह्यो भने प्रहरीले कपडा फेर्न पाउँदैनन्। हामीले ज्येष्ठ नागरिक भत्ता गरेर 4000 पुर्याएका थियौं। अहिलेसम्म त पाउँदै हुनुहुन्छ होला। यही सरकार कायम रह्यो भने केही महिनाभित्र वृद्ध भत्ता नपाउने खतरा छ, यसले रोक्छ उहाँको भनाइ छ। यो सरकारको ध्यान देश र जनता नभएर आफन्त पोष्ने मात्रै भएको पनि उहाँले आरोप लगाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेले गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि गैर कुरा रहेको भन्दै भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न आफूले सो निर्णय लिएको बताउनुभयो। तनहुँमा आयोजित गठबन्धनको उपचुनावको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्ध ठूला गफ हाँक्नेको असलियत के हो भन्ने आफूले देखेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभएको छ, हामीले हिजो मात्रै क्याबिनेटबाट एउटा निर्णय गरेका छौं। यो सामान्य निर्णय होइन, कुरा गहिरो छ, बुझ्नु होला। ठूला गफ हाँक्नेको असलियत के हो भन्ने हामीले देखेका छौं। यो सरकारले सुशासनमा गम्भीर कदम चालेको छ उहाँको भनाइ छ। सरकारले लामिछानेले गरेको ठेक्का सम्झौता रद्द गर्दै छानबिन समिति गठन गरेको छ। अख्तियारले पनि राष्ट्रिय परिचय पत्र सम्बन्धी सो सम्झौताको छानबिन थालेको सन्दर्भमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा मानिएको छ। चुनावी सभामा प्रधानमन्त्री प्रचण्डले गोविन्द भट्टराईलाई जिताएर पठाई तनहुँमा विकासको मूल फुटाइने भन्दै रासोपा रूपी खहरे खोला सुक्नेवाला रहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चितवन 2 का एमाले उम्मेदवार राम न्यौपानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभ्य समाज निर्माण गर्न नसक्ने बताउनुभयो। उपचुनाव प्रचारको अन्तिम दिन पत्रकार सम्मेलन गर्दै उहाँले विपक्षीमाथि सुन्नै नसक्ने गरी गालीको बौछार गर्नेले सभ्य समाज निर्माण गर्ने कल्पना गर्न नसकिने स्पष्ट पार्नुभयो। पत्रकार हुँदा नेतालाई र नेता हुँदा पत्रकारलाई गाली गरेर गन्तव्यमा पुग्न नसक्ने उहाँको भनाइ छ। के हो दृष्टिकोण र समाज निर्माणको सोच? सभ्य समाज हो कि प्रयोगको थलो बनाउन खोजिँदैछ? उहाँले प्रश्न गर्दै भन्नुभयो, हामी भिजिलान्तेहरू तयार गर्न चाहदैनौं, हामी देश निर्माण गर्ने शक्ति निर्माण गर्न चाहन्छौं। आफ्नो भिजन प्रस्तुत गर्न नसक्ने अनि जनतालाई गाली गर्ने उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, रवि लामिछाने प्रति उहाँको जुन टीका टिप्पणी छ यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वैशाख 10 गते हुने उपनिर्वाचनको अन्तिम चुनावी सभा राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा गरेको छ। भरतपुर नगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा चुनावी सभा गरिएको हो। राष्ट्रपा सभापति तथा चितवन 2 का उम्मेदवार रवि लामिछानेले विशेष सभा गरेको बताउनु भएको छ। उहाँले दिउँसै फेसबुकमा लेख्नु भएको थियो, आजको सभा विशेष छ। सारा राजनीतिक दल एकातिर, राजसपा अर्कोतिर। यो वारपारको राजनीतिक भिडन्तबारे आज हामी तिनै भाइले चितवनका जनता मार्फत सिङ्गो देशलाई केही सुनाउनु छ। आजको तपाईको उपस्थिति अलि अर्थ राख्छ उहाँले लेख्नु भएको थियो। आज लामिछाने सहित तनहुँ 1 का उम्मेदवार स्वर्णिम वाग्ले र बारा 2 का उम्मेदवार रमेश खरेल पनि उपस्थित हुनु भएको छ। आज राति 12 बजेदेखि भने मौन अवधि सुरु हुँदैछ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङले कर्तव्य पूरा नगरेको भन्दै केही वडा अध्यक्षहरूलाई राजीनामा दिन चेतावनी दिनुभएको छ। शुक्रबार एक निर्देशनात्मक विज्ञप्ति जारी गर्दै उहाँले वडा अध्यक्षहरूले पार्टीको व्हिपलाई जनताको हितभन्दा ठूलो मानेर विकास बैठकहरू बहिष्कार गरेको भन्दै खेद जनाउनु भयो। उहाँले धरानका वडाहरूमा भएका कामको विवरण पनि सार्वजनिक गर्न वडा अध्यक्षहरूलाई निर्देशन दिनुभयो। विज्ञप्ति जारी गर्दै वडामा भएको प्रगति र कामका बारेमा आफूलाई समेत थाहा नभएकाले यसको जानकारी दिनु उहाँले भन्नुभएको छ। धरान उपमहानगरपालिकामा लामो समय
समयदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। कार्यपालिका बैठक नबस्दा आफू र नागरिकले वडामा भएको कामको बारेमा जानकारी नभएको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। गायक प्रकाश सपुतको चर्चित र विवादित गीत सकम्बरी करोड क्लबमा प्रवेश गरेको छ। युट्युबमा रिलिज भएको 7औं दिनमै गीतले 1 करोड भ्युज बटुलेको हो। सर्वाधिक छिटो करोड भ्युजको कृतिमा नि सपुतकै नाममा रहेको थियो। यसअघि उनको गीत पिरले पनि 7 दिनमा करोड भ्युज कमाएकोमा सकम्बरीले त्यसको बराबरी गरेको हो। पिर गीतको भिडियो विवादमा आएपछि सपुतले त्यसलाई युट्युबबाट हटाएर सम्पादनसहित अर्को भिडियो हालेका थिए। अर्को भिडियोमा भने करोड भ्युज पुग्न सकेको छैन। सकम्बरी गीत युट्युबमा रिलिज गरेको 24 घण्टामै नेपालको ट्रेन्डिङ नम्बर 1 मा उक्लिएको थियो। यो गीत अहिले पनि 1 नम्बरबाट खस्केको छैन। टिकटकमा सकम्बरीको एक छत्र राज छ। सामाजिक सञ्जालमा पनि गीतको पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताइएको छ। नयाँ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गराइरहनु भएका राष्ट्रपति पौडेलको स्वास्थ्य सुधारोन्मुख रहेको दिल्ली स्थित नेपाली राजदूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा थप समस्या देखिएपछि उहाँलाई बुधबार एयर एम्बुलेन्स मार्फत नयाँ दिल्ली लगिएको थियो। सिराहाको मिर्जैया नगरपालिका घेराउ गर्न पुगेका स्थानीय र प्रहरीबीच झडप भएको छ। नगरपालिका कार्यालयभित्र प्रदर्शनकारी प्रवेश गर्न खोज्दा प्रहरीले रोकेको थियो। सो क्रममा प्रदर्शनकारी नगरपालिका कार्यालयमा ढुङ्गामुन्डा गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेका छन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन सुरुमा लाठीचार्ज गरे, तर प्रदर्शनकारीको ठूलो संख्या रहेकाले प्रहरीलाई स्थिति नियन्त्रणमा लिन हम्मे परेको थियो। त्यसपछि प्रहरीले दर्जनौं सेल अश्रु ग्यास र हवाई फायर पनि गरेको छ। झडपपछि आक्रोशित स्थानीय प्रदर्शनकारीले नगरपालिका कार्यालय र मेयर श्रवण कुमार यादव चढ्ने सवारी पनि तोडफोड गरेका छन्। झडपमा करिब 20 जना प्रदर्शनकारी घाइते भएको स्थानीय हरिकिशोर शाहले जानकारी दिनुभयो। अर्थतन्त्रमा देखिएको समस्याले व्यावसायिक मन्दी हुँदा शहरी क्षेत्रमा व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका 40% सटरहरू खाली भएका छन्। पछिल्लो समय आर्थिक सङ्कट तथा बैंकको ब्याजदर उच्च रूपमा वृद्धि हुँदा व्यवसाय चलाउन नसक्दा व्यवसायीहरू पलायन हुने क्रम बढेसँगै शहरी क्षेत्रमा व्यावसायिक सटर तथा गोदामहरू धमाधम खाली हुन थालेका हुन्। बजारमा देखिएको बैंकिङ तरलताको कारण व्यापार व्यवसाय उत्साहजनक छैन। उनीहरूले मुख्य शहरी क्षेत्रसँगै भित्री बस्तीमा सञ्चालन भएका सटर तथा पसल बन्द भएको बताएका छन्। व्यवसायीहरूले आर्थिक गतिविधि नियमित नहुँदा व्यापार व्यवसाय चल्न छोडे पनि सरकारले व्यवसायीहरूको माग सम्बोधन गर्न नसक्दा व्यवसायीहरूले पसल नै बन्द गरेर बस्न बाध्य भएको उनीहरूको भनाइ छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका पूर्व अध्यक्ष नरेश कटुवालले पछिल्लो समय आर्थिक गतिविधि सुस्त हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनु भएको छ। उहाँले घर धनीको भाडा वृद्धि, बैंकको उच्च ब्याजदर, ऋणको किस्ता तिर्न नसक्दा 35 देखि 40% व्यावसायिक सटरहरू खाली भएको बताउनुभयो। भारतीय सांस्कृतिक सम्बन्ध परिषदको 73औं स्थापना दिवस काठमाडौँमा मनाइएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासमा स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र काठमाडौँद्वारा शास्त्रीय सङ्गीत सहित स्थापना दिवस मनाइएको हो। भारतीय सांस्कृतिक सम्बन्ध परिषदका पूर्व छात्रहरूको बीचमा मित्रतालाई प्रगाढ बनाउने उद्देश्यसहित स्थापना दिवसको अवसरमा शास्त्रीय सङ्गीत सहित मनोरञ्जन गरिएको थियो। कार्यक्रमको उद्घाटन दूतावासका उपप्रमुख प्रसन्न श्रीवास्तवले गर्नुभएको थियो। सो अवसरमा नेपालका अभिनेता पुष्प खड्का समेत सहभागी रहनु भएको थियो। कार्यक्रममा कलाकारहरूले विभिन्न विधाका शास्त्रीय सङ्गीतले दर्शकलाई मनोरञ्जन दिएका थिए। सांस्कृतिक कार्यक्रमले नेपाल र भारत बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउन भूमिका खेल्ने विश्वास लिइएको छ। तानसेन नगरपालिकाले हिजोबाट सुरु गरेको पाल्पा दरबार क्षेत्रका संरचना भत्काउने कार्य रोक्न उच्च अदालत तुलसीपुर भुटवलले आदेश जारी गरेको छ। पाल्पा दरबार परिसरका संरचना सम्बन्धमा उच्च अदालत तुलसीपुर भुटवल इजलासले छलफलका लागि बोलाएसँगै नगरपालिकाले संरचना भत्काउने कार्य रोकेको हो। दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने योजनाका साथ अगाडि बढाएको संरचना भत्काउने कार्य सम्बन्धमा निषेधाज्ञा उत्प्रेषण परमादेशका लागि निवेदन परेकाले तत्कालका लागि संरचना भत्काउने काम रोकिएको तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताउनुभयो। उच्च अदालतले म्याद तामेल भई छलफलका लागि बोलाएकोले दरबार क्षेत्र भत्काउने कार्य तत्कालका लागि स्थगित गरिएको जनाइएको छ। तानसेन नगरपालिकाको कार्यालयलाई विपक्षी बनाएर पेश भएको निषेधाज्ञा उत्प्रेषण परमादेश रिट निवेदनको 6 गते 4 बजे म्याद तामेल भई 7 गते छलफलका लागि बोलाइएकाले सो समय पश्चात हाललाई संरचना भत्काउने कार्य स्थगन गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले जानकारी दिनुभएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कोकिन 1 केजी 80 ग्राम सहित 2 जना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै नेपाल प्रहरीले यसबारेमा जानकारी गराएको हो। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश स्थित अलिग्राहका 51 वर्षीय रविन्द्र कुमार पराशर र कन्याकी वर्ष 63 की पिलिसिला वाइन्जा एन्ड्रिटुलाई बताइएको छ। रविन्द्र कुमारलाई वैशाख 5 गते काठमाडौँको ठमेल स्थित एक होटलबाट पक्राउ गरेको हो भने एन्ड्रिटुलाई ठमेल स्थित नै
अर्को होटलबाट US $1000 सहित पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक चक्रराज जोशीले बताउनु भएको छ। उनीहरूको साथबाट कालो रङको कपडाको झोलाभित्र लुकाइरहेको खैरो रङको लेडिज ब्यागमा फल्स बटन बनाई लुकाई छिपाई राखिएको अवस्थामा लागु औषध 1 केजी 80 ग्राम कोकिन सहित पक्राउ गरिएको र केन्यन महिलाबाट $100 सहित पक्राउ गरिएको हो। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्यादथप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बरामद लागु औषध कोकिनको अन्दाजे अवैध बजार मूल्य 2,33,28,000 रहेको उल्लेख गरिएको छ। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लामा सडक पूर्वाधारको विस्तारसँगै प्रदूषण बढ्न थालेको छ। सडक पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी प्रदूषित हुन थालेको हो भने स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्न थालेको छ। कर्णाली करिडोरको सडक विस्तारसँगै हुम्लाको सर्कीगाड गाउँपालिकाको मुख्य बजार सर्कीगाडमा साबिकको साया गाविस र गोठी गाविसका मानिसहरूका साथै बाहिरी जिल्लाबाट बसाइ सरेर सडक छेउछाउमा बस्न आउने क्रम पनि बढ्न थालेको छ। सायाका 4वटा गाउँका मानिसहरूको दैनिक उपभोग गर्ने सामग्रीको मुख्य बजार भएका कारण पनि सर्कीगाडमा बजार विस्तारको बढेको छ। बजार विस्तारको क्रम बढ्न थालेसँगै कर्णाली नदी पनि दूषित हुन थालेको छ। बजारबाट निस्कने फोहोर तथा ढल कर्णाली नदीमा फाल्ने र नदी छेउछाउ खुल्ला शौच गर्ने क्रम बढेका कारण कर्णाली नदी दूषित बन्दै गएको भन्दै स्थानीयले दुखेसो पोखेका छन्। कर्णाली करिडोर निर्माण हुनुअघि त्यहाँका मानिसहरू कर्णालीकै पानी पिउने गर्थे, तर करिडोर निर्माणसँगै बस्ती विकासको क्रम बढ्दा नदी दूषित हुन थालेपछि कर्णालीको पानी नुहाउन, लुगा धुन तथा भाँडा मान्न मात्रै प्रयोग गर्न थालिएको स्थानीयहरूले बताएका छन्। राजस्व सङ्कलन गर्न जिम्मेवारी लिएका कर्मचारीले तदारुकता, इमान्दारिता र अनुशासन देखाउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आग्रह गर्नुभएको छ। यसपटक राजस्व निकै कम सङ्कलन भएकाले त्यसलाई बढाउने गरी काम गर्न उहाँले निर्देशन दिनुभयो। बिहिबार आन्तरिक राजस्व विभागका प्रमुखहरूको समीक्षा बैठकमा मन्त्री डाक्टर महतले तपाईहरूको कार्य प्रगतिबाट नै तपाईहरूको मूल्याङ्कन हुन्छ भन्ने कुरामा तपाईहरू निश्चित हुनुहोस् भन्नुभयो। यद्यपि उहाँले राजस्वमा कमी आउनुमा राजस्वका कर्मचारीको मात्रै दोष नभई राष्ट्रिय अर्थतन्त्रमा आएको सङ्कुचन, केही वस्तुहरूको आयातमा लगाइएको प्रतिबन्ध, पुँजीगत खर्चमा आएको ह्रास, चोरी पैठारीका कारण भएको पनि बताउनुभयो। अप्ठ्यारोमा पनि राम्रो परिणाम जसले दिएको छ उनीहरूको मूल्याङ्कन हुने महतले बताउनुभयो। बजारको प्रभावकारी अनुगमन, कारोबारको यथार्थ बिल लिने दिने कार्यको विकास, कर्मचारीमा नै नैतिकता र इमान्दारिता तथा महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा देखाएका कुराहरूलाई गम्भीरतापूर्वक लिन जरुरी रहेको अर्थमन्त्रीको भनाइरहेको छ। साताको अन्तिम कारोबारको दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बजार 15.73 अङ्कले घट्दै 1904.40 बिन्दुमा झरेको छ। यो 0.82% को गिरावट हो। बिहिबार कारोबार रकम समेत घटेको छ। बिहिबार 98 करोड 33 लाख रुपैयाँको कारोबार भएको छ। बिहिबार 267 धितुपत्रको 23,265 कारोबारबाट 32,09,214 किता सेयर किनबेच भएको छ। आज सबै उपसूचक घटेको छ। कालीचोक, दर्शङ र मोलुङ हाइड्रोको मूल्य सबैभन्दा धेरै सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सनराइज ब्लू चिप फन्ड, सनराइज फर्स्ट म्युचुअल फन्ड र एभरेस्ट ब्याङ्कको मूल्य धेरैले बढेको छ। एनएमबी सुलभ इन्भेस्टमेन्ट र आदर्श लघु वित्तको मूल्यमा नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। एनआइसिआइसिआई बैंकको सबैभन्दा धेरै कारोबार भएको जनाइएको छ। सुडानमा दुई सरकारी सेना बीच 6 दिनदेखिको लडाईँ 1 दिनका लागि रोक्ने सहमति भएको छ। नागरिकको अवस्था अत्यन्तै दयनीय भएपछि सुडानी राष्ट्रिय सेना र अर्धसैनिक र्यापिड फोर्स RSF का बीच गैरातीदेखि लागू हुने गरी 24 घण्टे युद्धविरामको सहमति भएको BBC हिन्दीले जनाएको छ। तर मंगलबारसम्म दुवै पक्षबीच भीषण लडाईँ चलिरहेकाले युद्धविरामको पूर्ण पालना हुन्छ भन्नेमा शंका रहेको खबरमा उल्लेख छ। 24 घण्टे युद्धविराम गर्ने सहमति भएसँगै 6 दिनदेखि घरभित्रै थुनिएका नागरिक बाहिर निस्किएका छन्। दुई सेना बीचको भिडन्तमा अहिलेसम्म 200 जनाको ज्यान गएको छ भने 100 घाइते भएका छन्। तर राजधानी खार्तुम वरपरका 59 वटा अस्पताल मध्ये जम्मा 5 वटा मात्र अस्पताल खुलेकोले उपचारमा निकै समस्या भएको उल्लेख गरिएको छ। यमनमा भागदौड मचिँदा कम्तीमा 78 जनाको ज्यान गएको छ। राजधानी सानाको एउटा विद्यालयमा रमजानका अवसरमा रकम वितरण भइरहेका बेला भागदौड मचिँदा कम्तीमा 78 जनाको ज्यान गएको र 100 घाइते भएको BBCले जनाएको छ। शहरको बाब अल अमन क्षेत्रमा भएको यो घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा मानिसहरू आतंकित भएर भागिरहेको देख्न सकिन्छ। समाचार एजेन्सी रोयटर्सका अनुसार प्रति व्यक्ति $9 वितरण गर्ने समाचार थाहा पाएपछि 100 मानिस विद्यालयमा भेला भएका थिए। पर्याप्त सूचना, पर्याप्त सुरक्षा र योजना बिना रकम सहयोग गरेको भन्दै सरकारले रकम वितरण गर्ने व्यक्तिलाई पक्राउ गरेका छन्। त्यसैगरी सन् 2015 मा देशको सरकार अपदस्थ भएदेखि नै साना सहर हुथी विद्रोहीको नियन्त्रणमा छ। पछिल्लो वर्षहरूमा हुथी विद्रोहीले सरकारलाई धपाएर देशको ठूलो भूभाग आफ्नो नियन्त्रणमा लिएका छन्।
18औं राष्ट्रिय जुडो प्रतियोगिताको पहिलो दिन बुधबार एकै परिवारका 3 खेलाडीले स्वर्ण पदक जितेका छन्। दाइ इन्द्रबहादुर श्रेष्ठका साथै उनका बहिनी निशा र देवकीले स्वर्ण जितेका हुन्। नेपाल जुडो संघद्वारा आयोजित प्रतियोगिताको पुरुष 66 केजी मुनि नेपाल प्रहरी क्लबका इन्द्रले लुम्बिनी प्रदेशका मनिष आलेलाई फाइनलमा पराजित गरेका छन्। फाइनल जित्न इन्द्रलाई मात्र 16 सेकेन्ड समय लाग्यो। 4 मिनेटको पुरा खेलमा इन्द्रले 1 पाउन्डका आधारमा प्रतिद्वन्दी मनिषलाई 16 सेकेन्डमै हराएका थिए। नेपाल आर्मीका किरण भट्टराई र बागमती प्रदेशका प्रवीण पाण्डे तेस्रो भाइ। नयाँ बजार स्थित बहुद्देश्य मार्शल आर्ट्स केन्द्रमा भएको महिला 48 केजी मुनि फाइनलमा बागमतीकी निशाले एपीएफ क्लबकी रत्ना तामाङलाई हराएकी छिन्। लुम्बिनीकी प्रतीक्षा केसी तथा कर्णाली प्रदेशकी शकुन सुनवार तेस्रो बने। 52 केजी मुनिको स्वर्ण भिडन्तमा बागमती प्रदेशकी देवकीले आर्मीकी रोशना डङ्गाललाई पाखा लगाएकी हुन्। कर्णालीकी अनिता बुढा तथा प्रहरीकी प्रतिभा पुलामी मगर तेस्रो स्थानमा रही। इन्द्र, निशा र देवकी बन्दी सहायता नियोग पामका उत्पादन हुन्। महिला 57 केजी मुनि आर्मीकी सीमा कुमारी चिडीले फाइनलमा एपीएफकी सुनिता थिङलाई पछ्याउँदै स्वर्ण सुमेको जनाइएको छ। एसएससी मेन्स प्रिमियर कपमा मलेसियाले पहिलो जित निकालेको छ। साउदी अरेबियालाई 8 विकेटले हराउँदै मलेसियाले पहिलो जित निकालेको हो। साउदी अरेबियाले दिएको 154 रनको मध्यम लक्ष्य मलेसियाले 21 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर भेट्टाएको हो। उसका मोहम्मद आमिरले 54, वीरदेव सिंहले 51, सईद अजिजले नट आउट 34 रन बनाए। साउदी अरेबियाका जैन युआई अबिदिनले 2 विकेट लिए। सकिम उल्फानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको साउदी अरेबिया 46 ओभर 2 बलमा 153 रन बनाउँदा अल आउट भए। एसएससी प्रिमियर कपको समूह एमा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बीमा यूएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसएससी इमर्जिङ टिम्स एसिया कप खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी दर्शक प्रतिक्रिया। आज बिहान 5 बजे हामीले प्रसारण गरेको समाचार पार्टी न्यूज बुलेटिनमा यहाँहरूले गर्नुभएका कमेन्टहरू छानेर हामीले दर्शक प्रतिक्रिया समेटेका छौँ। बिहानको समाचारमा एकजना दर्शकले लेख्नु भएको छ, नेपाली कारखानाको अवस्था र सरकारको अवस्थाबाट पीडित कारखानाका सबै उपभोक्ता हालको तितो सत्य। नेपाल सरकार भन्छ कारखानालाई बढाउनुपर्छ, तर के गर्नु, सरकारको मुख मात्र हो, काम छैन। हामी नेपालीले मुख मात्र चलायौँ, सही ठाउँमा हात चलाएनौँ। कमसेकम नेपालमा यात्री कम्पनीले वातावरण मैत्री इलेक्ट्रिक बाइक बन्दा खुसी लागेको थियो, तर यो लामो समयसम्म टिक्न सकेन। अनि बेरोजगारी र आर्थिक सङ्कट कसरी हट्छ, उहाँको प्रश्न छ। खालि मुखदर्शक बन्द आम जनता खाडीमा र सरकार भाषण गर्दै चिल्ला गाडीमा यो अवस्थालाई गर्न नलागे। हामी नेपाली, हामी वीर गोर्खालीका सन्तति, सगरमाथाको देश, लाइट अफ एसिया, बुद्धको जन्मस्थल उपनाम आदिबाट मात्र विश्वमा जान्ने काम गरेर मात्र हुँदैन। औद्योगिक क्रान्तिले नेपालले गर्न कहिले सक्छ होला भनेर मेरो मात्र नभई राष्ट्रप्रेमीको मन रुन्छ, उहाँको भनाइ छ। त्यसैले अति अनुभवी पाका नेताको ध्यान कोर्सेर सत्तामा गएको छ। यो अवस्थालाई अन्त्य गर्न हामी आफ्नो दबाब दिएर मात्र हुँदैन। सरकारले जनतालाई दिएको यातनालाई दोब्बर पारेर सरकारलाई दिन सकेमा सरकारका पाका नेताले चाल पाउँछन् भनेर लेख्नु भएको छ। त्यस्तै अर्का दर्शक काशीराम खनालले लेख्नु भएको छ, कांग्रेस एमाले माओवादीका मन्त्री जतिपटक जुन मन्त्रालयमा भए पनि यिनीहरूको भिजन 32 वर्षसम्म के गरे भन्ने सबैलाई थाहा छ, उहाँको भनाइ छ। त्यस्तै केशव प्रसाद फैयालले लेख्नु भएको छ, रुख अब सबैको अरे प्रचण्डज्यूको कुरा, टाउको मूल्य तोक्ने र तोकिने खानेहरू अहिले राज्य स्रोत दोहन गर्ने र जनतामाथि अत्याचार गर्नेहरूलाई एमसीसी मतियारहरूलाई अब जनता मिलेर जेल हाल्नुपर्छ, उहाँको भनाइ छ। त्यस्तै अशोक राई लेख्नुहुन्छ, नेपाली जनता साँच्चै नै सचेत हुनु नै पर्यो भने यस्तो जनतालाई बेकुफ बनाउने काम बाहेक अरू केही छैन। अब जनताले साँच्चै र इमान्दार राजनीतिक दलको पहिचान गरी यो देशलाई सच्चा राष्ट्रिय भक्ति सपुतलाई छनौट गरेर दलाललाई पाठ सिकाउनु पर्ने भयो। नेपाली जनता वीर गणेशमान नेपाली जनता भेडा हो भन्दाखेरि ताली बजाउने जस्तो त्यो अवस्था त्यो दिन अब रहेन। नेपाली जनता चेतना र जागरुक बनिसकेको यो परिप्रेक्ष्यमा वीर गणेशमानले जस्तो नेपाली जनतालाई गाली गर्दा अब ताली होइन, नेपाली जनताबाट आँधी भेरी ज्वालामुखी भनेर ओर्लिने छन्, याद रहोस् भनेर भन्नुभएको छ। दर्शक महानुभाव, यहाँहरूले पनि आफ्ना कमेन्टहरू कमेन्ट गर्नुहोला, समाचार पार्टी दर्शक प्रतिक्रियामा समेट्ने प्रयास गर्नेछौँ। हवस् त, समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।